हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड 6 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेसियो एन्ड प्रपोर्सन पढ्न गइरहेको छौँ र सुरु गरौँ है त। रेसियो एन्ड प्रपोर्सनमा हामीले रेसियो र प्रपोर्सनको बारेमा पढ्नुपर्ने हुन्छ है। ल सुरुमा चाहिँ हामी रेसियो भनेको के हो भन्ने कुरातिर लागौँ है। रेसियो भनेको के हो त खासमा? कम्पेरिजन। के को कम्पेरिजन? Two or more than two quantities को है। अनि त्यस पछाडि फेरि यसमा एउटा केस छ, के हुनुपर्छ त यो दुईटा क्वान्टिटी, दुई अथवा दुई भन्दा बढी क्वान्टिटी भन्दाखेरि यिनीहरू सेम युनिटको हुनुपर्छ है, एउटै युनिटको क्वान्टिटीहरू हुनुपर्छ। जस्तो हामीले रेसियो लिँदाखेरि कस्तो कस्तो लिन्छौँ त? बोइज एन्ड गर्ल्स भनेको मान्छेहरू अथवा स्टुडेन्टको क्वान्टिटीको लिनुपर्छ कहिलेकाहीँ रेसियो होइन, कहिलेकाहीँ लेन्थको। लेन्थभित्र पनि फेरि के हुन्छ? मिटर टु मिटर, सेन्टिमिटर टु सेन्टिमिटर, किलोमिटर टु किलोमिटर, यसरी लिइन्छ है। हामीले मिटरसँग सेन्टिमिटरसँग किलोमिटरको लिन पाइँदैन, किलोमिटरसँग मिटरको लिन पाइँदैन है। अनि यो हामीले जे होस् एउटै युनिट हुनुपर्छ, छुट्टा छुट्टै युनिटको हामीले कहिले पनि रेसियो लिनु पाइँदैन है। अनि अर्को चाहिँ दामी कुरा भनेको के छ त भन्दाखेरि रेसियोमा चाहिँ कहिले पनि रेसियो डु नट ह्याभ युनिट्स है। यो युनिटहरू हुँदैन रेसियोको। किन हुँदैन भन्ने कुरा पनि हामी अहिले एकछिनमा छलफल गरि नै हाल्छौँ। अब रेसियो भनेको खासमा हामीले सधैँ बोलीचालीमा प्रयोग गरिआएकै कुरा हो। जस्तो मानिलिउँ तपाईँसँग 100 रुपैयाँ छ र तपाईँको साथीसँग 50 रुपैयाँ छ है, 100 र 50 रुपैयाँ। अब तपाईँले तपाईँको साथीलाई भन्दा के भन्नुहुन्छ? तिमीसँग भएको पैसाभन्दा मसँग डबल पैसा छ भन्नुहुन्छ। र तपाईँको साथीले त्यही कुरा भन्नु पर्यो भने के भन्छ? तिमीसँग भएको पैसाभन्दा मसँग आधी पैसा छ भनेर भन्छ, हो कि होइन? होइन, आधी होइन, मसँग 3 गुणा बढी छ, ट्रिपल छ भन्छौँ नि, हो। त्यो पनि एउटा रेसियोकै कुरा हो खासमा है। अब कस्तो हुन्छ त रेसियो, कसरी आउँछ भन्ने कुरा चाहिँ हेरौँ। रेसियो भनेको कसरी आउँछ त भन्दाखेरि पहिला सुरुमा फ्र्याक्सनको कुरा आउँछ रेसियो निकाल्नुभन्दा अगाडि है। फ्र्याक्सनको कुरा आउँछ र फ्र्याक्सनलाई हामीले के गर्छौँ त? लोएस्ट टर्ममा कन्भर्ट गर्छौँ, लोएस्ट टर्ममा रिड्युस गर्छौँ। रिड्युस गरिसके पछाडि त्यहाँ भएको न्युमेरेटर इज टु डिनोमिनेटर, यस्तो फर्मेटमा चाहिँ हामीले राख्छौँ है। यो चाहिँ के हो त? रेसियो निकाल्ने तरिका हो। जस्तो इक्जाम्पलको लागि 10 सेन्टिमिटर छ मसँग र 5 सेन्टिमिटर छ। अब 10 सेन्टिमिटर टु 5 सेन्टिमिटर भन्ने हुन्छ एउटा चाहिँ 5 सेन्टिमिटर टु 10 सेन्टिमिटर भन्ने हुन्छ। यो दुइटै कुराहरू के हुन्छ? These two things are different. Things are different. यो किन डिफ्रेन्ट भयो भन्ने कुरा हेरौँ है। किन डिफ्रेन्ट हुन्छ भन्दाखेरि हामीले कुनलाई पहिला लेख्यौँ भन्ने कुराले फरक पार्छ। किन भन्दा यहाँ दुईटाको बिचमा हामीले यो 2 भन्ने वर्ड राखिरहेको छौँ, यसले चाहिँ फरक पार्छ है। जस्तो 10 टु 5 सेन्टिमिटर भन्यो भने हामीले रेसियो कसरी निकाल्छौँ? 10 सेन्टिमिटरलाई र 5 सेन्टिमिटरलाई फ्र्याक्सनमा लेख्ने पहिला है। अब रिड्युस टु लोएस्ट टर्म भन्ने कुरा आयो नि त। रिड्युस टु लोएस्ट टर्म भनेको यो चाहिँ 5 टाइम्स 2 इज 10 हो नि त, यसरी लेखिन्छ। अब यहाँ पनि हेर्नुहोस् है, हामीले पहिला फ्र्याक्सनको भ्यालु लेख्दा के लेख्थ्यौँ? 2/1 भनेको 2 मात्र हो भनेर लेख्थ्यौँ। तर रेसियोमा यस्तो हुँदैन। रेसियोमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यतिलाई हेर्छौँ पहिला अनि यहीँबाट काम गर्छौँ। भनेको चाहिँ 2/1 भन्ने भयो नि त। 2/1लाई हामीले यसरी लेख्छौँ, हेर्नुहोस् है, 2/1 भयो। यो भनेको चाहिँ रेसियोमा लेख्नु पर्दा चाहिँ 2:1 हुन्छ। यहाँनिर के भइरहेको छ भन्दाखेरि हाम्रो यो न्युमेरेटरको पोर्सनलाई हामीले अगाडि लेख्ने गर्छौँ र डिनोमिनेटरको पोर्सनलाई हामीले पछाडि लेख्ने गर्छौँ। र तपाईँहरूले यो बिचको लाइन देखिराख्नु भएको छ होला। यो बिचको लाइन चाहिँ के हुन्छ? यहाँनिर दुईटा थोप्लो, जसलाई हामीले इङ्ग्लिसमा चाहिँ यो सिम्बललाई हामीले के भन्छौँ? कलन भनेर भन्छौँ। यो प्रयोग गरिन्छ र यसलाई पढ्दाखेरि कसरी पढ्ने त भन्दाखेरि 2 is 2
1 यसरी पढ्छौँ है। यो भयो 10 to 5 सेन्टिमिटरको कुरा। अब अर्को छ 5 to 10 सेन्टिमिटर। 5 to 10 सेन्टिमिटरको कुरालाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि 5 सेन्टिमिटर बाई 10 सेन्टिमिटर गर्ने पहिला, अनि यसलाई लोएस्ट टर्ममा रिड्युस गर्ने 1 2। अब यहाँनिर के भइरहेको हुन्छ भन्दाखेरि 1/2 भयो। 1/2 लाई हामीले के लेख्छौँ त 1:2 भनेर लेख्छौँ। र मैले तपाईँहरूलाई यहाँनिर माथि भनेको थिएँ नि, यहाँनिर हामीले कहाँनिर कुरा गरेको थियौँ भन्दाखेरि रेसियो है, यो रेसन भएछ, रेसियो डु नट ह्याभ युनिट्स भनेर भनेको थिएँ नि। यो कुरा चाहिँ कसरी आएको हो भन्दाखेरि जस्तो यही एक्जाम्पलमा हेर्दाखेरि पनि माथि सेन्टिमिटर छ, तल पनि सेन्टिमिटर छ। हामीले सेन्टिमिटर र सेन्टिमिटर काटे पछाडि यो दुईवटा त गयो नि त, बाँकी रह्यो 1 र 2। यो 1 र 2 मात्र यहाँ आउँछ। यसलाई लेख्दा यस्तो हुन्छ भनेपछि हामीले यहाँनिर युनिट लेख्नु परेन, किन भन्दा त्यो चाहिँ पहिल्यै यतापट्टि काटिसकेको हुन्छ है। यसरी बुझ्न सकिन्छ। यो भयो हाम्रो रेसियोको जेनरल कुराहरू। रेसियो भनेको यस्तै नै हुन्छ। र यहाँनिर तपाईँहरूले देख्नुभयो होला, हामीले जुन रिड्युस गर्दाखेरि 5/10 लाई रिड्युस गर्दाखेरि 1 भनेको कसरी आएको हो 1 times 5, अनि यो भनेको चाहिँ 2 times 5। यो 5 र 5 काटेको हो नि त। हो, यो 5 लाई चाहिँ हामीले के भन्छौँ त कमन फ्याक्टर्स भनेर भन्छौँ। यो कमन फ्याक्टरहरू काटिसके पछाडि बाँकी रहेकोलाई हामीले रिड्युस्ड फर्ममा लेख्ने हो नि त। हो, यो कमन फ्याक्टरहरूको कुरा चाहिँ एकदमै जरुरी हुन्छ, जुन चाहिँ तपाईँहरूलाई पछि ठुल्ठुलो क्लासहरूसम्म पनि चाहिन्छ। कमन कस्तो हामीलाई रेसियो दिएको हुन्छ, अब 1:2:3 को रेसियो दिएको हुन्छ, अनि हामीलाई चाहिँ टोटल क्वान्टिटी निकाल्ने अथवा यस्तै केही प्रब्लमहरू हुनसक्छ। त्यसको बेलामा चाहिँ हामीलाई यो कमन फ्याक्टरको कुरा एकदमै बढी चाहिने हुन्छ। हामीले कमन फ्याक्टरको कुरा चाहिँ यहाँनिर प्रयोग गर्नुपर्ने हुन्छ है। ल, यो भयो रेसियोको कुरा। अब यस पछाडि हामी जान्छौँ प्रपर्सनमा। के हो त प्रपर्सन भनेको? प्रपर्सन भनेको चाहिँ फेरि यो कन्डिसन हो एउटा। यो कस्तो कन्डिसन हो भन्दाखेरि जब 2 वा 2 भन्दा बढी 2 or more than 2 रेसियो, हामीले 2 वा 2 भन्दा बढी रेसियोलाई लिएर तिनीहरूको इक्वल भएको कन्डिसन, यिनीहरूको इक्वल भएको कन्डिसनलाई नै हामीले प्रपर्सन भनेर भन्छौँ। जस्तो मसँग एउटा कुनै रेसियो छ A:B भन्ने के अरे रेसियो छ, र अर्को चाहिँ C:D भन्ने छ, अर्को E:F भन्ने छ, अनि अर्को चाहिँ G:H भन्ने छ। यसरी मसँग मानिलिउँ 4वटा जति रेसियोहरू छ। अब यी 4वटा रेसियोहरूमा हामीले प्रपर्सन भएको कन्डिसन चाहिँ के हुन्छ भन्दा A:B = C:D = E:F = G:H भएको कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ प्रपर्सनमा भएको भन्छौँ है। र प्रपर्सनमा भएको भन्दाखेरि कसरी भन्ने भन्दाखेरि हामीले यस्तो गर्छौँ, यहाँ भएको हरेक युनिटलाई, जस्तो यो हरेक क्वान्टिटी छ नि, यो क्वान्टिटी दे आर इन प्रपर्सन भनेर हामीले पढ्ने गर्छौँ। जस्तो A:B:C:D:E:F::G::H आर इन प्रपर्सन, यसरी पढ्छौँ है। जस्तो हामीलाई कतै भन्यो रे, कतै लेख्दाखेरि यस्तो लेख्यो अरे A:B:C:D आर इन प्रपर्सन भनेर भन्यो रे। यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो भन्यो भने यसको मतलब हुन्छ A:B र C:D चाहिँ बराबर हुन्छ भन्ने हुन्छ है। यो भयो प्रपर्सनको कुरा। र प्रपर्सनमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले जस्तो यो फर्स्टको यसरी राखेको बेलामा, यो 4वटा भएको बेलामा यो फर्स्टकोलाई हामीले के भन्छौँ त, फर्स्टकोलाई हामीले फर्स्ट प्रपर्सनल भन्छौँ, र यो सेकेन्डकोलाई हामीले के भन्छौँ त सेकेन्ड प्रपर्सनल भन्छौँ। थर्डकोलाई हामीले के भन्छौँ थर्ड प्रपर्सनल भन्छौँ। र यो फोर्थकोलाई हामीले के भन्छौँ त फोर्थ प्रपर्सनल भन्छौँ।
एन्ड सो अन। यसरी नै हामीले भन्दै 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 लग्छौँ है। यो भयो। र तपाईँहरूलाई अर्को पनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि जस्तो यो एउटा प्रपोर्सन छ भने यो क्वान्टिटीहरू प्रपोर्सनमा छन् भने हामीले के गर्छौँ, यो बाहिर भएको यो र यो छ नि, यो दुईटालाई चाहिँ हामीले एउटा कमन टर्म लिएको छौँ। यिनीहरूलाई हामीले एक्सट्रिम्स भनेर भन्छौँ भने यो बिचमा भएको दुईटा छ नि, यो दुईटालाई चाहिँ हामीले के भन्छौँ, मिन्स भनेर भन्छौँ है। मिन्स। र एउटा कन्डिसन प्रपोर्सनमा छ कि छैन चेक गर्ने एउटा कन्डिसन हुन्छ जुनसँग रिलेटेड हामीले पछि गएर अरू एक्सर्साइजमा प्रब्लमहरू पनि सल्भ गर्नुपर्ने हुन्छ। हो त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो एक्सट्रिम्सहरूको प्रडक्ट र मिन्सहरूको प्रडक्ट सधैँ बराबर हुन्छ भन्नुको अर्थ products of extremes equal to product of means है। भन्नुको अर्थ अब एक्सट्रिम्स भनेको के छ त हामीसँग, एक्सट्रिम्स भनेको चाहिँ यो दुईटा भयो हैन। यो दुईटाको प्रडक्ट भनेको के भयो, एडी बराबर अर्को मिन्स भनेको के भयो त, बी र सी। यो हुन्छ भनेर हामीले लेख्न सक्छौँ है। यो भयो। अब यस पछाडि यो भनेको त प्रपोर्सनको जेनरल कुराहरू हो। त्यस पछाडि हाम्रो टाइप्स अफ प्रपोर्सनको अर्को एउटा टपिक छ, यो पनि हेरिदिइहालौँ। टाइप्स अफ प्रपोर्सन हामीसँग दुईटा खालको प्रपोर्सनहरू हुन्छ। जस्तो एउटा हुन्छ डिरेक्ट प्रपोर्सन र अर्को हुन्छ इन्भर्स प्रपोर्सन है। ल हेर्नुहोस् है, अब यो कसरी हुन्छ भन्दाखेरि जस्तो डिरेक्ट प्रपोर्सनको कुरा गरौँ सुरुमा। डिरेक्ट प्रपोर्सनमा चाहिँ के हुन्छ भन्ने कुरा एकचोटि छलफल गरौँ है त। डिरेक्ट प्रपोर्सनको लागि मैले एउटा इक्जाम्पल लिएँ। जस्तो 7 वटा कपीलाई 21 रुपैयाँ पर्छ भने 8 वटा कपीलाई चाहिँ 8 वटा नभनौँ 10 वटा कपीलाई भनौँ 10 वटा कपीलाई 30 पर्छ। अब यिनीहरू चाहिँ यो कुरा यो जेनरल सिनारियोलाई चाहिँ हामीले प्रपोर्सनमा पनि देखाउन सकिन्छ। र प्रपोर्सनमा हामीले के भन्छौँ, प्रपोर्सन भनेको के हो, इक्वल रेसियोहरू, रेसियो 2 वा 2 भन्दा बढी रेसियोहरू इक्वल भयो भने त्यसलाई प्रपोर्सन भन्ने हो। अब त्यस्तो बेलामा खास कुरा त केमै आयो, रेसियोमै आयो। र रेसियोमा हामीलाई के थाहा छ त, कहिल्यै पनि रेसियो लिँदाखेरि दुईटा सेम युनिटको हामीले रेसियो लिन्छौँ। दुईटा क्वान्टिटी सेम युनिटको भयो भने त्यसको रेसियो लिन्छौँ। जस्तो यहाँनिर कपी र कपी यो दुईटा एउटै युनिट हो भने पछाडि यो दुईटाको रेसियो र यो दुईटाको रेसियो लिनुपर्ने भयो र यिनीहरू के हुन्छन्, सधैँ बराबर हुन्छन्। जस्तो 7/10 फर्स्ट कपीको रेसियो भयो र यो चाहिँ पैसाको रेसियो 21/30 भनेको सधैँ बराबर हुन्छ। जस्तो हेर्नुहोस् है, 7/10 यो चाहिँ 7 तिया 21 र 10 तिया 30। यसरी हामीले 7/10 इक्वल टु 7/10 यो एउटा रेसियो, यो एउटा प्रपोर्सनमा छ भन्ने कुरा भयो। अझै हामी डिरेक्ट प्रपोर्सनमा छिरिसकेको छैनौँ। अब यही सिनारियो डिरेक्ट प्रपोर्सनमा कसरी जान्छ भन्दाखेरि हामीले 7 वटा कपीलाई 21 रुपैयाँ हाल्यौँ र 10 वटा कपीलाई 30 रुपैयाँ हाल्यौँ भने 15 वटा कपीलाई कति पर्छ होला भन्ने कुरा चाहिँ हामीले डिरेक्ट प्रपोर्सनबाट निकाल्न सकिन्छ। र अहिले त मैले डाइरेक्ट भनिदिनै हालेँ ₹45 है। यहाँनिर के भइरहेको छ, पहिला हाम्रो क्वान्टिटी चाहिँ 7 छ, 7 वटा कपी हुँदा 21 रुपैयाँ परिरहेको छ। अब 7 वटाबाट बढेर 10 पुग्यो। 10 पुग्ने बेलामा हाम्रो पैसा पनि के भयो, बढ्यो, 21बाट 30 पुग्यो है। त्यसरी नै 10 वटा कपी चाहिँ यहाँनिर 15 वटामा बढ्दाखेरि 30 रुपैयाँ पनि बढेर कतिमा पुग्यो त, 45 मा पुग्यो। यहाँनिर के भइरहेको छ, जब कपीको अमाउन्ट बढ्यो, कपीको अमाउन्ट बढ्यो, पैसा पनि के भयो, बढ्यो है। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। र यस्तै कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ त, यस्तै कन्डिसनलाई चाहिँ हामीले डिरेक्ट प्रपोर्सन भन्छौँ। जब त्यहाँनिर एउटा क्वान्टिटी इन्क्रिज हुन्छ भनेको रेसियोमा त अब त्यहाँनिर धेरै क्वान्टिटीहरू हुन्छ रेसियो लिने बेलामा है, 3वटा 4वटा क्वान्टिटीसम्म पनि हुनसक्छ अथवा धेरै पनि हुनसक्छ। त्यस्तो बेलामा कपीको क्वान्टिटी बढ्ने बेलामा है
पैसाको पनि क्वान्टिटी बढ्यो नि त। जब एउटाको क्वान्टिटी बढ्छ त्यतिखेर अर्कोको पनि त्यही सँगसँगै बढ्यो भने त्यसलाई हामीले के भन्छौँ, डिरेक्ट प्रपोर्सन भनेर भन्छौँ है। यो भयो डिरेक्ट प्रपोर्सनको कुरा। अब अर्को इक्जाम्पल हेरौँ है। अर्को चाहिँ हाम्रो जाउँ इन्भर्स प्रपोर्सनमा। अब इन्भर्स प्रपोर्सनमा चाहिँ यसको ठ्याक्कै उल्टो हुन्छ। इन्भर्स प्रपोर्सनको लागि चाहिँ हामीले इक्जाम्पल के को लिन सक्छौँ त भन्दाखेरि जस्तो टाइम एन्ड वर्क, मेन एन्ड वर्क यस्तो कुराहरू लिन सक्छौँ। जस्तो हेर्नुहोस् है, एउटा घर बनाउन मानिलिउँ होइन, घर बनाउनको लागि त त्यो नै हुन्छ, यस्तो नभनौँ ल, 10 जना मान्छेहरू है, 10 जना 10 मेन लगाएर कति दिनमा कुनै एउटा काम है, वान वर्क 10 मेनले मानिलिउँ कति दिनमा सक्ने बनाउने, 30 दिनमा सक्छन् भने एउटा काम गर्न 10 जना मान्छेहरूले 30 दिनमा सक्छन् भने 5 जना मान्छेहरूलाई यो काम गर्न कति लाग्ला, 5 जना मान्छेहरूलाई यो काम गर्नको लागि लाग्ला जस्तो 60 डेज लाग्छ है। अब यो यहाँनिर के हुन्छ हेर्नुहोस् है, यिनीहरू प्रपोर्सनमा छन् कि छैनन् पहिला त त्यो कुरा बुझौँ। त्यो कुरा बुझ्नको लागि हामीले के गर्नुपर्ने भयो, रेसियो चेक गर्नुपर्ने भयो। र रेसियो कसरी चेक गरिन्छ, रेसियो चेक गर्नको लागि एउटा चाहिँ मेन र मेनको क्वान्टिटी लिन्छौँ हामीले, अर्को डेज र डेजको क्वान्टिटी लिन्छौँ। यहाँनिर के भइरहेको हुन्छ भन्ने कुरा हेर्नुहोस् है। पहिला सुरुमा 10 मेन बाई 5 मेनबाट हामीले 2:1 को रेसियो निकाल्छौँ भने यता 30 डेज बाई 60 डेज चाहिँ के हुन्छ, 1:2 को रेसियो हुन्छ है। यो कहिल्यै पनि डाइरेक्ट यसरी हामीले सिधै प्रपोर्सनमा छ भनेर भन्न पाइँदैन। कस्तो हुन्छ यसमा भन्दाखेरि कि चाहिँ यो र योलाई लिनु पर्यो माथि है, कि चाहिँ यो र योलाई लिनु पर्यो माथि, यस्तो हुन्छ। भन्नुको अर्थ यहाँनिर चाहिँ खासमा के भएको हुन्छ भन्दा एउटा बढ्दाखेरि अर्को क्वान्टिटी घटिरहेको हुन्छ के। जस्तो मान्छेहरूको क्वान्टिटी घट्यो भने यहाँनिर के भइरहेको छ, दिनहरू बढिरहेको छ नि त। 10 जना चाहिँ घटेर 5 जनामा घट्यो भने 30 जनाको काम, 30 दिनको काम चाहिँ अब 60 दिन लाग्ने भयो, दिन बढेर गयो के है। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा बढ्दाखेरि अर्को घट्यो भने त्यसलाई हामीले इन्भर्स प्रपोर्सन भन्छौँ। र इन्भर्स प्रपोर्सनमा सधैँ के हुन्छ, क्वान्टिटीहरूलाई यसलाई रेसियोमा जस्तो प्रपोर्सनमा देखाउनु पर्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर एउटा बढ्दाखेरि अर्को घट्छ, हेर्नुहोस् है, एउटा बढ्दा अर्को घट्छ भन्ने यसरी देखाइन्छ। र यो चुच्चो जहाँबाट यो चुच्चो नभएको भाग छ नि, एरोमा चुच्चो नभएको भागलाई माथि लेख्ने, 5/10 भयो, यतापट्टिको पार्ट यहाँ आयो भने चुच्चो नभएको भागलाई यतापट्टि पनि माथि लेख्ने, 30/60। यसरी लेख्दाखेरि बल्ल यो कुरा प्रपोर्सनमा आउँछ। उल्टो गरेर लेख्यो भने मात्र हामीले यसलाई प्रपोर्सनमा देखाउन पाइन्छ। र यो नै भनेको के हो त, इन्भर्स प्रपोर्सन हो। एउटाको प्रपोर्सन चाहिँ 1:2 आउँछ, जस्तो यतापट्टिको प्रपोर्सन चाहिँ खासमा 2:1 आउने हो, र यतापट्टिको सिधै लियो भने 1:2 आउने हो। यो एउटा ठ्याक्कै उल्टो छ नि त, त्यसैले नै हामीले यसलाई के भनिएको, इन्भर्स प्रपोर्सन भनिएको हो। यति कुरा बुझ्नुभयो भने हामीले लगभग यसको एक्सर्साइज गर्न गाह्रो नहोला है। ल हामी के गर्छौँ त, अब यसको एक्सर्साइज चाहिँ हेर्छौँ है त। एक्सर्साइज हेर्नु पर्दाखेरि फर्स्टमा के भनेको छ, रिड्युस द फलोइङ ratios into the lowest terms। हामीलाई यहाँनिर प्रपोर्सन दिएको छ र यिनीहरूलाई हामीले लोएस्ट टर्ममा कन्भर्ट गर्नुपर्ने छ। लोएस्ट टर्ममा कन्भर्ट गर्दाखेरि पनि एकदम सजिलो छ। पहिला हामीलाई रेसियो दिएको छ, यो रेसियोलाई लेख्नु पर्यो फ्र्याक्सनमा लेख्ने भनेको के हुन्छ, यस्तो हुन्छ। अब रिड्युस गर्दाखेरि 1/2 आउँछ, सक्यो। एकदमै सजिलो कुरा के, केही पनि गाह्रै छैन यसमा। यो भयो एउटा। ल नम्बर बी हेरौँ है त। बीमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि नम्बर बीमा 6:8 दिएको छ है। 6:8 मा चाहिँ जस्तो 6/8, अब 2 times 3 is 6, 2 times 4 is 8 भनेपछि 3:4। र यसलाई रेसियोमै लेख्नु पर्यो भने चाहिँ यसरी लेखिन्छ है। यो भनेको 10
भनेको 5 टाइम्स 2 र 2 टाइम्स 2 हैन त। थ्री टाइम्स 3 3 टाइम्स 4। ल हेर्नुहोस् त यहाँनिर तपाईँहरूलाई अर्को एउटा दामी कुरा पनि देखाइदिइहाल्छु। जस्तो मैले यहाँनिर यो निकालेको रेसियो र यो निकालेको रेसियो त बराबर रहेछ नि त। भने पछाडि 6 8 9 12 आर इन प्रपोर्सन, यो पनि रहेछ है। प्रपोर्सनमा भएको कुरा पनि यहीँबाट देख्न पनि सकिने रहेछ है। ल अब जान्छौँ हामी ई नम्बरमा। ई नम्बरमा यो भनेको छ है। भनेको के भयो त 5 टाइम्स 5 5 टाइम्स 2 भने पछाडि यो र यो पनि प्रपोर्सनमा नै रहेछ। ल अर्को के छ 12 र 18। 6 टाइम्स 1 6 टाइम्स 2 6 टाइम्स 3 भनेपछि 2:3 को रेसियोमा रहेछ। एफ पछाडि हामी केमा जाउँ त 2 नम्बरमा जाउँ है। के भनिरहेको छ त क्वेसनले फाइन्ड द रेसियो इन द लोएस्ट टर्म्स भनेर भनेको छ है। जस्तो हाम्रो फर्स्ट क्वेसन के छ 8 to 10। 8 to 10 भन्यो भने के गर्ने हो, अगाडिको नम्बरलाई न्युमेरेटरमा राख्ने, पछाडिको नम्बरलाई डिनोमिनेटरमा राख्ने, अनि त्यस पछाडि रिड्युस गर्ने। यो भनेको के भयो 4:5 है। ल यो भयो। त्यस पछाडि अर्को छ यहाँनिर 10 पेन्स हैन 9 to 15। यो भन्यो भने के गर्ने हो त 9/15 गर्ने हो। भनेको के हो 3 टाइम्स 3 3 टाइम्स 5 र अर्को 10 पेन्स to 12 पेन्स। भनेको के भयो त 10 पेन्स बाई 12 पेन्स। अब पेन्स त काट्ने हो, के बाँकी रह्यो 6 5 दुना 10 6 दुना 12 है। ल अर्को के छ, अर्को छ हामीसँग 18 बोइज to 15 गर्ल्स। यसमा के गर्ने 18 बोइज र 15 गर्ल्स। यो र यो गयो। अब 3 छक्का 3 पन्चे है। भनेको 6:5। यस पछाडि अर्को के छ, अर्को छ 24 men to 16 women। भनेको के भयो त 24 men to 16 women। भनेको के भयो 24 भने पछाडि हामीले यहाँ के गर्छौँ 24 भने पछाडि 8 टाइम्स 3 8 टाइम्स 2 भनेको 3:2 को रेसियो रहेछ। अब यस पछाडि अर्को के छ, अर्को छ यहाँनिर 30 एप्पल्स to 45 ऑरेन्जेस। ऑरेन्जेस है। यो भनेको के भयो त 30 एप्पल्स to 45 ऑरेन्जेस हैन त। फिफ्टीन टाइम्स 2 15 टाइम्स 3 2:3 को रेसियो। अर्को फाइन्ड द रेसियो इन लोएस्ट टर्म। लोएस्ट टर्म्स है को फर्स्टमा के छ 5 सेन्टिमिटर to 20 सेन्टिमिटर। भनेको के भयो त भनेको 5 सेन्टिमिटर बाई 20 सेन्टिमिटर। के भयो 5 टाइम्स 1 5 टाइम्स 4 भनेको 1:4 को रेसियो। ल बीमा जाउँ। बीमा के छ, बीमा चाहिँ re1 to 60p। ल हेर्नुहोस् त यहाँनिर प्रब्लम छ। यहाँनिर के छ भन्दाखेरि हामीलाई यतापट्टि चाहिँ रुपिजमा दियो, यतापट्टि चाहिँ केमा दियो
पैसामा दियो, यो चाहिँ के भयो, डिफ्रेन्ट युनिट भयो। डिफ्रेन्ट युनिट भयो भने के गर्ने हो, पहिला सुरुमा सेम युनिट बनाउने। कसरी बनाउने, रि1 भनेको 100 पैसा हो, 100 पैसा इज 2 भनेपछि तल राख्नु पर्यो पी। यो भनेको 20 टाइम्स 5, 20 टाइम्स 3 भनेको 5/3 भनेको 5:3। सीमा जाउँ, सी नम्बरमा के भनेको छ, 2 सेन्टिमिटर टु 8 मिलिमिटर्स। अब पहिला सुरुमा त हामीले यहाँनिर युनिटहरूलाई के बनाउनु पर्यो, सेम बनाउनु पर्यो। यो युनिट र यो युनिट, दिज आर डिफ्रेन्ट युनिट्स। सो वाट वी निड टु डु हियर इज 2 सेन्टिमिटर should be changed to millimeter. So what we are going to do here is 2 multiplied by 10 millimeters divided by 8 millimeters. That is 20 millimeters divided by 8 millimeters. And what we know here is 4 times 5 is 20 and 4 times 2 is 8. So the ratio is 5:2. है, the next question के छ, D नम्बरमा 75 centimeters to 1 meter भनेको के भयो त, here we have different units. So what we need to do here is, first of all we need to change centimeter to meter or meter to centimeter, and it is quite easy to convert meter to centimeter rather than converting centimeter to meter. So what we need to do here is change 1 meter to 100 centimeters. We can write 1 meter is 100 centimeters also. So I have got 75 centimeter divided by 100 centimeter, and 25 times 3 is 75 and 25 times 4 is 100. So our required ratio is 3:4, and this is the required answer. Next question is question number E. 1 kg to 500 gram. It means 1 kg means 1000 grams, so we can write 1000 grams here, and the next is 500 gram. We can cut these grams, these units, and next is 500 times 1 is 500 and 500 times 2 is 1000. So we can write 2:1 is our required ratio. अर्को question number F मा के भनेको छ, 750 ml to 1 liter. हामीलाई के थाहा छ त, हामीलाई थाहा छ कि 1 लिटर भनेको चाहिँ 1000 मिलिलिटर्स हो, र 250 times 3 is 750 and 250 times 4 is 1000. So we can write 3:4 is our required ratio. Next question, question number 4. हामीलाई के सोधिरहेको छ त, यहाँनिर एमा हेर्नुहोस् है, there are 25 apples and 15 oranges in a basket. Find the ratio of the number of apples to oranges. Ratio of the number of apples to oranges. यो भनेको छ है। अब यहाँनिर कसरी गर्ने, हामीलाई यहाँनिर एप्पल्स र ऑरेन्जेस भनेको छ, हामीले निकाल्नु पर्ने चाहिँ के छ, एप्पल्स टु ऑरेन्ज छ। एप्पल्स टु ऑरेन्ज भने पछाडि हामीले के गर्नुपर्ने हुन्छ, पहिला एप्पलको लागि चाहिँ न्युमिनेटरमा राख्ने र ऑरेन्जेसको लागि डिनोमिनेटरमा राख्ने। भनेको के भयो त, 25 एप्पल्स टु 15 ऑरेन्जेस भने जस्तो कुरा भयो। यो भनेको के हुन्छ त, 25 एप्पल्स, यहाँनिर फेरि तपाईहरुलाई लाग्न सक्छ युनिट एउटै छैन, यो कसरी रेशियोमा निकाल्ने भन्ने लाग्न सक्छ। यो दुईटाले हामीलाई के रिप्रेजेन्ट गरिरहेको छ त, फ्रुट्स भन्ने रिप्रेजेन्ट गरिरहेको छ है। त्यही भएर हामीले यसलाई रेशियोमा निकाल्न सकिन्छ। 25 एप्पल्स र 15 ऑरेन्जेस भने पछाडि के भयो, 5 times 5 is 25 and 5 times 3 is 15 भनेको हाम्रो रेशियो कस्तो भयो त, 5:3 को रेशियो भयो है। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर बी। A room is 12 meter long and 8 meter broad. Find the ratio of length to breadth. एउटा क्वेशन चाहिँ छ length to breadth
लेन्थ टु ब्रेथ र अर्को क्वेसन छ ब्रेथ टु लेन्थ ब्रेथ र अर्को छ ब्रेथ टु लेन्थ भनेको छ है र मैले तपाईहरुलाई पहिले पनि भनि नै सकेको छु यहाँनिर हामीले रेसियोको कुरा गर्ने बेलामा पहिले के लेखिसकेको छौं त हेर्नुस् है यहाँनिर 10 सेन्टिमिटर टु 5 सेन्टिमिटर र 5 सेन्टिमिटर टु 2 सेन्टिमिटर भनेको दिज आर डिफरेन्ट भनेर भनेको थियो नि त हो ठ्याक्कै त्यस्तै कुरा हामीलाई यहाँनिर क्वेसनले सोधिरहेको छ एउटामा लेन्थ टु ब्रेथ भनेको छ भने अर्कोमा चाहिँ ब्रेथ टु लेन्थ भनेको छ लेन्थ टु ब्रेथ वालाको लागि चाहिँ हामीले के गर्छौं लेन्थ टु ब्रेथ भनेको 12 मिटर टु 8 मिटर जस्तो भयो भनेको 12 मिटर बाइ 8 मिटर भनेको के हुन्छ 4 मिटर मिटर त गयो 4 टाइम्स 3 इज 12 4 टाइम्स 2 इज 8 भनेको 3:2 भयो है र अब अर्को हेर्नुहोस् अर्को चाहिँ छ नम्बर हाम्रो ब्रेथ टु लेन्थ वाला कुरा ब्रेथ टु लेन्थमा चाहिँ के गर्ने 8 मिटर टु 12 मिटर भनेको के भयो त 8 मिटर्स बाइ 12 मिटर्स 8 मिटर भनेपछि 4 टाइम्स 2 4 टाइम्स 3 भनेको 2:3 को रेसियो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ अब जान्छौं हामी हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के छ सी नम्बरमा एन एलोय contains 1 kg copper and 750 gram of zinc यो भनेको छ है अनि find the ratio of copper to zinc पहिला फर्स्टमा हामीलाई सोधेको छ कपर टु जिंक भनेको छ र अर्को छ जिंक टु कपर है दुईटा कुराहरु सोधेको छ जिंक टु कपर अब यो गर्ने चाहिँ कसरी त भन्दाखेरि पहिला सुरुमा कपर टु जिंक भनेको छ अनि जिंक टु कपर अब पहिला यो एलोय भनेको के हो म भन्दिहाल्छु तपाईहरुले 8 9 तिर पढ्नु पर्ने हुन्छ यो एलोय भनेको चाहिँ हामीले मेटल्स र नन मेटल्स पढ्नु पर्ने हुन्छ है त्यसमा पनि मेटल्स भन्ने पोर्सनमा तपाईहरुले के देख्नुहुन्छ एलोय देख्नुहुन्छ एलोय भनेको चाहिँ के हो भन्दाखेरि मिक्सचर अफ 2 or more than 2 मेटल्सलाई चाहिँ हामीले के भन्छौं एलोय भन्छौं जस्तो यो एउटा एलोयको पिस भयो भने ब्लू कलरको जिंक हो भने मानिलिउँ है ब्लू कलरको जिंक भयो र यो पिंक कलरको चाहिँ कपर भयो भने यसरी हामीले एउटै ढिक्का बनायौं भने दुईटालाई मिसाएर एउटै ढिक्का बनायौं भने यो चाहिँ के हुन्छ कपर र जिंकको एलोय हुन्छ है यसैलाई हामीले एलोय भन्छौं र यसमा पनि एलोय बनाउने बेलामा चाहिँ के हुन्छ भन्दा सर्टेन अमाउन्ट एउटा खालको मेटल हाल्ने र अर्को अमाउन्ट चाहिँ एउटा खालको मेटल हाल्ने अनि त्यसलाई चाहिँ हामीले रेशियोमा नै भनिरहेको हुन्छ तपाईहरुले पछि गएर केमिस्ट बन्नु भयो भने अथवा यस्तै प्रोडक्सन कम्पनीमा काम गर्नु भयो भने इन्डस्ट्रीमा काम गर्नु भयो भने त्यतिखेर तपाईहरुले रेशियो नै बढी चाहिने हुन्छ है यही रेशियोको कुरा त्यहीँनेर गएर लाग्नु हुन्छ पछि गएर ल पहिला भन्यो कपर टु जिंक कपर टु जिंकको लागि चाहिँ हामीलाई के भनेको छ 1 केजी अफ कपर र 750 ग्राम 1 केजी कपर टु 750 ग्राम जस्तो भयो अब यिनीहरुको के छ डिफरेन्ट युनिट छ युनिट डिफरेन्ट भइसकेपछि त हामीले रेशियो निकाल्न नमिल्ने हो नि त तर हामीलाई के पनि थाहा छ त फेरि 1 केजी भनेको के हो 1000 ग्राम हो भनेपछि हामीले यसरी पनि लेख्न सकियो यो भनेको के हुन्छ त 1000 ग्राम बाइ 750 ग्राम ग्राम त काटिन्छ भनेको टाइम्स 4 र टाइम्स 3 भनेको 4:3 को रेशियोमा रहेछ र अब कपर टु जिंक भन्यो भने जिंक टु कपर यसको ठ्याक्कै उल्टो 3:4 नै आउँछ है त्यही नै आउँछ र यो कसरी आउँछ त भन्दाखेरि जिंक टु कपर भनेको 750 ग्राम टु 1 केजी भनेको के हो त भनेको 750,000 ग्राम काटियो 3 र 4 आयो भनेको 3:4 यही हो है रेशियो भनेको चाहिँ यो भयो अब त्यसपछि जान्छौं हामी अर्को क्वेशनमा अर्को क्वेशन के भनेको छ भन्दाखेरि डी नम्बरमा छ देयर आर
140 boys and 120 girls in a school. Find the ratio of boys to girls भनेको छ एउटा चाहिँ, अनि अर्को चाहिँ गर्ल्स टु बोइज भनेको छ है। अब यो कसरी निकाल्ने भन्दाखेरि पहिला बोइज टु गर्ल्स हेरौँ है। बोइज टु गर्ल्समा बोइजको भनेको चाहिँ 140 छ, टु 120 हुने भयो भनेको के हो त 140/120 हो भनेको। तपाईहरुले यसलाई रिड्युस गर्दाखेरि के लेख्न सक्नुहुन्छ 7 × 20 र 6 × 20 भनेको 7:6। यसरी नै गर्ल्स टु बोइज हेर्नु पर्यो भने चाहिँ यो भनेको के हुन्छ 120 to 140 हुन्छ भनेको के हो 120 to 140 भने पछाडी 120 6:7 हुने भयो है। डी पछाडी ई मा जाउँ। ई मा चाहिँ के भनेको छ ई त रहेन छ त, अर्कै रहेछ। के रहेछ त यसैको थर्ड क्वेशन रहेछ हामीलाई सोधेको, टोटल नम्बर अफ स्टुडेन्ट्स टु द गर्ल्स। यो पनि हामीलाई रेसियो नै सोधेको है। यहाँनिर 2 आउने बित्तिकै यो रेसियो हो भन्ने बुझ्नु पर्यो। पहिला सुरुवात हामीले टोटल नम्बर निकाल्नु पर्यो। अब टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के हो नम्बर अफ बोइज प्लस नम्बर अफ गर्ल्स, यो पुरै टु बोइज के अरे गर्ल्स भनेको के भयो त नम्बर अफ बोइज कति छ नम्बर अफ बोइज चाहिँ हामीसँग छ 140 प्लस 120 टु 120 भनेको कति आयो त 062 टु 120 भनेको कति हो त 260/120 भनेको कति हो त 13 × 2 6 × 2 भनेको 13:6 को रेसियो रहेछ। यो भइसके पछाडि अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन चाहिँ हामीलाई दिएको छ क्वेशन नम्बर 5 मा के भनेको छ द रेसियो अफ लेन्थ एन्ड ब्रेथ of a room is 4:3 if the room is 12 meter long. Find its breadth है। हामीलाई यसको ब्रेथ चाहिँ पत्ता लगाउनु पर्ने छ। अब यसको लागि के गर्ने रेसियो अफ लेन्थ एन्ड ब्रेथ। पहिला सुरुमा त हामीलाई के दियो लेन्थ एन्ड ब्रेथ भनेर भनेको छ है। यसको हामीलाई रेसियो दिएको छ भन्नुको अर्थ चाहिँ के हो त यहाँनिर 4 भाग भनेको चाहिँ यो अगाडि जे लेखेछ त्यसैको हो भनेको लेन्थको हो र यो पछाडिको 3 भाग भनेको चाहिँ ब्रेथको हो भन्ने बुझ्नु पर्यो। इफ द रुम इज 12 मिटर लङ फाइन्ड इट्स ब्रेथ भनेर भनेको छ। अब तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यसरी दिँदाखेरि चाहिँ हामीलाई लेन्थ टु ब्रेथको रेसियो दिएको हो। ब्रेथको रेसियो चाहिँ दिएको हामीलाई 4:3 है। तपाईहरुलाई एकदमै सजिलो तरिकाले बुझाइदिन्छु म। यो दिएको हो। अब हेर्नुस् है लेन्थ टु ब्रेथ, यसलाई मैले लेन्थ टु ब्रेथलाई लेख्नु पर्यो भने रेसियोमा कसरी लेख्छु पहिला यसलाई फ्र्याक्सनमा लेख्छु। यो भनेको 4:3 भनेको यसो लेख्न पाइन्छ। अब हेर्नुस् त लेन्थ त क्वेशनले कति भनेको छ 12 मिटर भनेको छ। 12 मिटर बाइ ब्रेथ भनेको के हुन्छ अरे 4/3 हुन्छ अरे। क्रस मल्टिप्लिकेसन गर्ने भन्ने थाहा छ नि है। यसलाई यता मल्टिप्लाई गरियो भने यो भनेको के आउँछ त 12 मिटर टाइम्स 3 इक्वल टु 4 टाइम्स ब्रेथ हुन्छ। अब यो 4 लाई फेरि यता डिभाइड गर्न ल्याइयो भने ब्रेथ भनेको कति आउने भयो त ब्रेथ भनेको चाहिँ 12 मिटर टाइम्स 3/4 भनेको 4 टाइम्स 3 इज 12। यसरी हामीले 3 टाइम्स 3 गरेर 9 मिटर चाहिँ हाम्रो ब्रेथको एन्सर ब्रेथ चाहिँ 9 मिटर रहेछ भनेर भन्न सक्छौँ। यसरी नै हामी अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन के भनिरहेको छ द रेसियो अफ नम्बर अफ गर्ल्स
and boys in a class is 3:5, if there are 25 boys, there are 25 boys, find the number of girls in the class. यो क्वेसन पनि ठ्याक्कै त्यस्तै हो। हामीलाई यहाँ के दिएको छ त, नम्बर अफ बोइज एन्ड के अरे गर्ल्स एन्ड बोइज इन अ क्लासको हामीलाई रेसियो दिएको छ। भनेको चाहिँ जस्तो हामीलाई गर्ल्स एन्ड बोइज भनेर दियो र यसको रेसियो चाहिँ हामीलाई कति दियो, 3:5 दियो भने के बुझ्नुपर्छ त, अगाडि लेखेको भनेको चाहिँ यो अगाडि भएको चिजको हो र पछाडि लेखेको भनेको चाहिँ यो पछाडि भएको चिजको हो। भने पछाडि यहाँनिर के दिइरहेको रहेछ त, खासमा गर्ल्स टु बोइजको रेसियो दिइरहेको रहेछ। यो चाहिँ कति दिएको रहेछ त, 3:5। अब यसलाई मैले के पनि लेख्न पाउँछु त, गर्ल्स टु बोइज भनेको गर्ल्स बाई बोइज पनि हो। यो भनेको 3:5 छ अरे। अर अब क्रस मल्टिप्लिकेसन गरियो भने यसलाई यता मल्टिप्लाई गर्दाखेरि के आउँछ त, गर्ल्स टाइम्स 5 इक्वल टु बोइज त 25 भनेको छ, भनेपछि 25 टाइम्स 3 हुने भयो। अर यो 5 लाई मैले तलपट्टि डिभाइड गर्न लग्यो भने गर्ल्स भनेको के आउने भयो त, 25 टाइम्स 3 बाई 5 भनेको कति हो त, 5 आयो। द्याट इज 15 इज आवर रिक्वायर्ड नम्बर अफ गर्ल्स है। ल अर्को क्वेसन चाहिँ के छ, जस्तो सी नम्बरमा दिएको छ, 2 एङ्गल्स आर इन द रेसियो अफ 2:3 if the bigger angle is 60 degree find the smaller angle। अब यो क्वेसन चाहिँ अलिकति इन्कम्प्लिट जस्तो छ। जस्तो हामीले यहाँ के मेन्सन गरिदिएको भए हुन्थ्यो भन्दाखेरि यो स्ट्रेट लाइनमा पर्ने एङ्गल हो कि हैन, यस्तो राइट एङ्गलमा पर्ने दुईटा एङ्गलहरू हो कि भन्ने कुरा चाहिँ मेन्सन गरिदिएको भए हामीलाई सजिलो हुन्थ्यो। तर यहाँनिर त्यस्तो गरेको छैन। अब जस्तो यो कम्प्लिमेन्ट एङ्गलहरू हुन्थ्यो भने एउटा 60 डिग्री हुँदाखेरि अर्को 30 डिग्री हुन्थ्यो। यदि यो स्ट्रेट लाइनमा भएको हुन्थ्यो भने एउटा 60 डिग्री हुँदा अर्को 120 हुन्थ्यो। अब यो चाहिँ हामीले अज्युम गर्नुपर्ने हुन्छ है, यहाँनिर हामीलाई भनेको छैन। त्यसैले मैले चाहिँ यसलाई अज्युम नै गरेँ, यो स्ट्रेट लाइनमा भएको एङ्गल हो, दुईटा एङ्गलहरू भन्ने अज्युम गरेँ। त्यो गर्दाखेरि चाहिँ के छ त, 2:3 को रेसियोमा छ अरे। यो रेसियो हामीलाई के दिएको हो त, अब हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँहरूले बिगर एङ्गल र स्मलर एङ्गल आफैले छुट्याउनु पर्ने हुन्छ। जस्तो यहाँनिर जुन चाहिँ हामीलाई यो दिएको मध्ये जुन चाहिँ चिज सानो दियो त्यो चिज भनेको के हुन्छ, सधैँ स्मलर हुन्छ, थोरै क्वान्टिटीको हुन्छ, र यो भनेको सधैँ ग्रेटर क्वान्टिटीको हुन्छ है, भनेको बिगर भनौँ न, बिगर क्वान्टिटीको हुन्छ। भने पछाडि हामीलाई स्मलर एङ्गल अगाडि दिएको रहेछ र बिगर एङ्गल पछाडि दिएको रहेछ भन्ने बुझ्न सकिन्छ यहाँबाट। अब यसलाई तपाईँहरूले के लेख्न पर्यो त, स्मलर टु बिगर दिएको रहेछ भन्ने बुझ्न पर्यो है। यो भनेको कति दिएको रहेछ, 2:3 दिएको रहेछ। अर अब स्मलर टु बिगर भन्ने कुरा भयो। अब यसमा स्मलर हामीलाई पत्ता लगाउनु पर्ने छ नि त, स्मलर बिगर भनेको 2/3 भयो। क्रस मल्टिप्लाई गर्दा स्मलर टाइम्स 3 इक्वल टु 2 टाइम्स बिगर त 60 डिग्री छ, और स्मलर इक्वल टु 2 टाइम्स 60 डिग्री बाई 3 20 डिग्री इक्वल टु 40 डिग्री यस्तो रहेछ। ल यहाँनिर चाहिँ स्ट्रेट एङ्गल भन्ने कुरा पनि नरहेछ है, यो अर्कै कुरा रहेछ। यहाँनिर यो 100 डिग्रीमा रहेछ। ठिकै छ भने चाहिँ क्वेसन कम्प्लिट नै रहेछ है, मैले त्यो अलिकति कन्फ्युज भएको रहेछु, सरी त्यसको लागि। ठिक छ, क्वेसनको एन्सर आइहाल्यो, बुझिहाल्यौँ हामीले के रहेछ भन्ने कुरा। ल यस पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि द रेसियो अफ द एज अफ ए फादर एन्ड हिज सन is 4:1 if the present age of the father is
फाइन्ड द प्रेजेन्ट एज अफ द सन, यो भनेको छ है। अब यस्तो बेलामा चाहिँ तपाईँहरूले आफैले बुझ्नुपर्ने हुन्छ। हामीलाई दिएको छ 4:1, यहाँनिर 4 भनेको ग्रेटर क्वान्टिटीको दिएको हो र यो भनेको स्मलर क्वान्टिटीको दिएको हो। भनेपछि ग्रेटर भनेको त अब धेरै इयर त कसको हुन्छ, फादरको हुन्छ, र थोरै इयर कसको हुन्छ, सनको हुन्छ। भनेपछि हामीले यहाँबाट के बुझ्न सकियो त, हामीलाई दिएको रेसियो चाहिँ फादर टु सनको रेसियो दिएको रहेछ, 4:1। भनेपछि तपाईँहरूले अब यसलाई मिलाएर लेख्न सक्नुहुन्छ नि त, फादर बाई सन भनेर लेख्न सकियो। यो भनेको 4/1 जस्तो भयो। क्रस मल्टिप्लाई गर्दाखेरि फादर टाइम्स 1 भनेको 4 टाइम्स सन रहेछ। फादरको अहिलेको एज 36 टाइम्स 1 इक्वल टु, अब यो 4 लाई तलपट्टि डिभाइड गर्न लगियो भने हामीले के लेख्न पाइएला त, ल अर्को क्वेसन हामीलाई के दिएको छ, क्वेसन नम्बर 5 मा 6 मा। अब चाहिँ हाम्रो यहाँनिर प्रपोर्सनको कुरा आइरहेको छ। फाइन्ड द भ्याल्यु अफ एक्स इन द फलोइङ प्रपोर्सन्स। यो एकदमै सजिलो कुरा छ है। के भनेको छ, फर्स्टमा दिएको छ 3:5 इक्वल टु 12:x। यसमा के गर्ने, 3:5 भनेको छ भने यहाँ सँगसँगै लेखेँ मैले, यसलाई हामीले के लेख्न पाइन्छ, 3/5 इक्वल टु 12/x लेख्न पाइन्छ। पहिला क्रस मल्टिप्लाई गर्ने, 3 टाइम्स x इक्वल टु 12 टाइम्स 5। अब 3 लाई तल डिभाइड गर्न लगियो भने x भनेको 12 टाइम्स 5/3। 3 टाइम्स 4:12 भने पछाडि के भयो, 20 इज आवर रिक्वायर एन्सर है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ क्वेसन नम्बर बी, 4:3 इक्वल टु 20:x भनेको छ। यसलाई पनि तपाईँहरूले त्यसरी नै गर्ने हो, क्रस मल्टिप्लाई गर्ने पहिला 4 टाइम्स x इक्वल टु 20 टाइम्स 3 और 4x इक्वल टु 20 टाइम्स 3 60। अब यो 4 लाई तल डिभाइड गर्न लगियो भने x इक्वल टु, अब योमा चाहिँ अर्को पनि हामीले गर्ने तरिका छ। क्वेसनले हामीलाई के भनेको छ, यिनीहरू प्रपोर्सनमा छ भनेको छ भने हामीले के भन्न सकिन्छ त, प्रोडक्ट अफ एक्सट्रिम्स इक्वल टु प्रोडक्ट अफ मिन्स भन्ने कन्सेप्टबाट पनि डाइरेक्ट 5 टाइम्स 12 इक्वल टु 6 टाइम्स x लेख्न सकिन्छ, जसमा यो मिन्सहरू चाहिँ यहाँनिर आयो भने एक्सट्रिम्सहरू चाहिँ कहाँनिर आइरहेको छ त, यहाँनिर आइरहेको छ है। यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, कुरा एउटै नै हुन्छ है। 60 इक्वल टु 6x और x इक्वल टु 10 इज आवर रिक्वायर एन्सर। सी पछाडि डीमा जाउँ। डीमा के भनेको छ, 5:6 इक्वल टु x:12 है। अब यहाँ पनि तपाईँहरूले त्यही गर्न सक्नुहुन्छ, 5 टाइम्स 12 इक्वल टु 6 टाइम्स x लेख्न सक्नुहुन्छ, और 6x इक्वल टु 5 टाइम्स 2 इज 10। अब x भनेको कति आयो, 10/6। 10/6 भनेको यो 3 भयो, यो 5 भयो भनेको। ओके वेट अ मिनट, फाइभ टाइम्स 12 हुनुपर्ने हो है। 5 टाइम्स 12 भनेको 60 हुन्छ। मैले यहाँ मिस्टेक गरेको रहेछु। ए यतापट्टि होइन, यहाँनिर चाहिँ हो 10 है। ल डी पछाडि हामी जान्छौँ नम्बर ईमा। ईमा के भनेको छ, 5:x इक्वल टु 25:20 और 5 टाइम्स 20 इक्वल टू और 4 इज आवर रिक्वायर एन्सर। यी पछाडि एफमा जाउँ। एफमा के छ, और x/3 इक्वल टू 24/9 और x इक्वल टू 24 टाइम्स 3/9 मैले क्रस मल्टिप्लाई गरेको हो यतापट्टि। यो भनेको के भयो त, 3 टाइम्स 3 3 टाइम्स 8 इज आवर रिक्वायर एन्सर है।
ल यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नम्बर 7 मा के भनेको छ इफ 5 4 12 हैन 15 हो 15 and x are in proportion find the value of x को भ्यालु पत्ता लगाऊ भन्छ। अब यसमा चाहिँ के भयो कुरा भन्दाखेरि 5 4 अनि 15 र x है 5 4 15 र x चाहिँ प्रपोर्सनमा हुनु भनेको के हो। अब त यो त हामीले अगाडि गरेको क्वेशन जस्तै भयो। यसमा तपाईहरुले डाइरेक्ट के गर्न सक्नुहुन्छ 5 5 4 इक्वल टु 15 बाइ x गर्न सक्नुहुन्छ। क्रस मल्टिप्लाई गर्दाखेरि 5 टाइम्स x इक्वल टु 15 टाइम्स 4 जस्तो भयो। फेरि यो 5 लाई तल डिभाइड गर्न लगियो भने 15 टाइम्स 4 इज 60 12 इज आवर रिक्वायर्ड एन्सर है। ल यस पछाडि अर्को क्वेशन छ बी मा इफ 3 2 y and 10 are in proportion find the value of y। क्वेशनले भने अनुसार चाहिँ यसले यस्तो देखाउन खोजेको हो और योलाई तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ और 3 टाइम्स 10 इक्वल टु अब यो 2 लाई फेरि डिभाइड गर्न यता ल्याइयो भने यो भनेको 3 टाइम्स 10 बाइ 2 भनेको 15 इज आवर रिक्वायर्ड एन्सर। बी पछाडि जाउँ हामी नम्बर सी मा के भनेको छ इफ 14a 2 and 3 are in proportion find the value of a। अब यसमा के गर्ने यही हो कुरा त त्यही नै हो है। और कति आयो 21। सी पछाडि हामी डी नम्बरमा जान सक्छौं। डी नम्बरमा के छ इफ 20 are in proportion find the value of p। p को भ्यालु पत्ता लगाउनु भनेको छ। यो भनेको p is to 5 equal to 12 is to 20 भने जस्तो हो र यसलाई तपाईहरुले p by 5 equal to 12 by 20 पनि लेख्न सक्नुहुन्छ। भनेको p equal to 12 times 5 by 20 हो। 5 times 4 4 times 3 3 is our required answer है। ल अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन के छ जस्तो 8 को a मा छ the ratio of weights of a and b is equal to the ratio of C and D if A is 20 kg and B is 24 kg and C is 40 kg हामीलाई के भनेको छ find the weights of D। find the weight of D भन्ने चाहिँ क्वेशन छ। क्वेशनले भन्न खोजेको के छ रेशियो अफ weight of A and B भनेको चाहिँ weight of A to B को रेशियो भनेको चाहिँ weight of C to D को रेशियो सँग बराबर छ रे। यसलाई तपाईहरुले अब के लेख्न सक्नुहुन्छ त A is to B भनेको C is to D सँग बराबर छ और यहाँनेर A को चाहिँ के भनेको छ A को 20 kg भनेको छ is to B को 24 kg भनेको चाहिँ C को 40 kg र D को चाहिँ थाहा छैन। यसलाई तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ फ्र्याक्सनमा है। केजी केजी गयो के बाँकी रह्यो क्रस मल्टिप्लाई गर्दाखेरि के होला त D टाइम्स 20 इक्वल टु 40 kg टाइम्स 24। अब यो यसलाई मैले तलपट्टि ल्याएँ भने D भनेको के भयो
बाई 20 20 टाइम्स 2 इज 40 भनेको 48 केजी इज आवर रिक्वायर्ड एन्सर है। ल यस पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा नम्बर बी द नम्बर अफ एप्पल्स विथ साङ्गिन स्वस्तिका समीर and Lucky are in proportion if Sangin, Swastika and Samir have 4, 5 and 8 apples respectively. How many apples does Lucky have? यो भयो क्वेसन। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीलाई क्वेसनले मजाले दिइसकेको छ। के भनेको छ यो चाहिँ सरी यो चाहिँ प्रपोर्सनमा छ भनेको चाहिँ के हो त खासमा नम्बर अफ एप्पल्स विथ साङ्गिन इज टु स्वस्तिका इज इक्वल टु रेसियो है यो चाहिँ अनि इक्वल टु समीरसँग भएको नम्बर अफ एप्पल्स इज टु लक्कीसँग भएको नम्बर अफ एप्पल्स यो चाहिँ बराबर भयो। अर यो भनेको 4 इज टु 5 इक्वल टु 8 इज टु लक्की भने मैले। अब यसलाई तपाईँहरूले 4/5 इक्वल टु 8 लक्की पनि लेख्न सक्नुहुन्छ। यो भनेको के भयो त क्रस मल्टिप्लाई गर्दाखेरि 4 टाइम्स लक्की इक्वल टु 8 टाइम्स 5 भयो। यो भनेको के हो त खासमा लक्की इक्वल टु 8 टाइम्स 5 इज 40/4 भनेको 10 भनेपछि लक्कीसँग 10वटा एप्पलहरू चाहिँ रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ। र यसरी नै हामीले के गरेको छौँ त रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर सकाइसकेको छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा अर्को क्लासमा म तपाईँहरूलाई युनिटरी मेथड पढाउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। किप लर्निङ। थ्याङ्क यू।